नमो रत्नत्रयाय आदरणीय कल्याण मित्रहरू, आज पनि करिब करिब 6-7 मिनेट ढिला हुन गएकोमा क्षमा प्रार्थी छु। अहिले भर्खरै एउटा फोन कल आइराखेको हुँदाखेरि ढिलो हुन गएकोमा क्षमा प्रार्थी छु। आदरणीय कल्याण मित्रहरू, वज्रयान बौद्ध शिक्षाको 236औं श्रृंखलामा यहाँहरूमा स्वागत गर्दछु। म राजेन्द्रमान वज्राचार्य। आजको कार्यक्रम पनि नाम संगीतिको व्याख्या विश्लेषणलाई नै निरन्तरता दिने प्रयास गरेको छु र यहाँहरूलाई एउटा जानकारी, अहिले बेलुका 9 बजेदेखि जुन नेपाल भाषाको सन्दर्भमा र वज्रयानको सन्दर्भमा छलफलको कार्यक्रम जुम मार्फत हुने भइरहेको छ र जुममा मैले जुमको आईडी फेसबुकमा राखिसकेको छु र त्यसलाई पासवर्ड नचाहिने हुँदाखेरि 9 बजेको कार्यक्रम पनि यहाँहरूले हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। I welcome all my Dhamma friends and followers in Vajrayana Buddhist Education 236 episode. Today also I am a little bit late due to some phone calls I am receiving about the 9 p.m. today. I am with TALK, World Neva Organization. There are many different live programs. Among one, I'm in live today at 9 p.m. So you also requested to join Zoom program of that live talk. I have uploaded the Zoom ID, but you doesn't require Zoom password as well. So you can easily join that program at night 9 p.m. Today also I will continue as usual half an hour, the previous half an hour in Nepali language and later half an hour in English language. I am going to continue the same Nama Sangiti elaborately discussion today as well. First of all, I would like to describe in Nepali first. आदरणीय कल्याण मित्रहरू, हिजो नाम संगीतिको 5औं परिवर्त अर्थात 5औं परिवर्तको सुविशुद्ध धर्मधातु ज्ञानगाथाको 17औं पंक्तिसम्म यो व्याख्या विश्लेषण गरिसकेको थिए र आज 18औं पंक्तिलाई म व्याख्या विश्लेषण गर्न गइरहेको छु र 18औं पंक्तिमा नाम संगीतिमा के लेखेको छ भन्दाखेरि पंचकायात्मको बुद्ध, पंच ज्ञानात्मको विभु, पंच बुद्धात्मको त पंच चतुरसँग त्रिक यसरी उल्लेख गरेको हामी पाउँछौं। वज्रयान बौद्ध धर्मले शाक्यमुनि बुद्धको धर्म देशनालाई नै आधारित गरेर महत्वपूर्ण रूपमा पंचबुद्धको ज्ञानलाई नै अंगीकार गर्ने गर्दछ। यो कुरा यहाँहरुमा विदितै छ। स्वयम्भू महाचैत्य पनि यो चाहिँ धर्म धातु मण्डलको आधारमा सृजना भएको छ र प्रतिबिम्बित हुने गरेर स्वयम्भू महाचैत्यमा यहाँहरूले देखिराख्नु भएको छ पंचबुद्धका मूर्तिहरू र पंचताराका मूर्तिहरू।
तसर्थ पञ्चबुद्ध भनेको के हो भन्ने कुरामा लामै डिस्कसन वा लामै व्याख्या विश्लेषण वा यसको जानकारी यहाँहरूलाई दिइसकेको छु। सन्दर्भ आज नाम संगीतिको आएको छ। नाम संगीतिको यो 18औं पंक्ति सुविशुद्ध धर्मधातु ज्ञान गाथाको 18औं पंक्तिमा पञ्चकायात्मको बुद्ध भनेर लेखेको छ। पञ्चकाय भनेपछि पञ्च भनेको 5 वटा, काय भनेको शरीर, 5 वटा शरीरको स्वरूपमा रहेको बुद्धलाई यहाँ पञ्चकायात्मको बुद्ध भनेर उल्लेख गरेको पाउँछौं। अब यो के डर भन्दाखेरि 5 वटा यो चाहिँ नि शरीरको स्वरूपमा रहेको पञ्चबुद्धको ज्ञान भनेको यो चाहिँ नि महत्वपूर्ण ज्ञान हो। पञ्च ज्ञानात्मको विभु, यो ज्ञानलाई हामीले ग्रहण गर्न सकेको खण्डमा यसले महत्वपूर्ण रूपमा बुद्धत्व प्राप्तिको मार्गमा अग्रसर हुन सक्दछ। पञ्चबुद्धात्मको त पञ्चबुद्धको मुकुट सहितको धारणा गरेर पञ्चचतुरसँग धृत पञ्चबुद्धको ज्ञानले चतुर आर्य सत्यको ज्ञानलाई हामीले आफ्नो जीवनमा अगाडि बढाउन सकिन्छ। पञ्चबुद्ध के हो त भन्ने कुरामा सरस्वती भन्ने गर्दाखेरि पञ्चबुद्ध भनेको पञ्च रंग, पञ्च स्वभाव, पञ्च दिशा, पञ्च स्रोत, पञ्च ज्ञान आदि हुन्। यी सम्पूर्ण ज्ञानहरूलाई हामीले जब अगाडि बढाउने प्रयासमा रहनेछौं तब यसैले हामीलाई महत्वपूर्ण रूपमा आफ्नो बुद्धत्व प्राप्ति मार्गको ज्ञान प्राप्तिमा अग्रसर हुन सक्छौं। पञ्च बुद्धले हामीलाई पञ्च तत्वको पनि ज्ञान दिने गर्दछ। पञ्च तत्वको ज्ञान भन्ना साथै जल तत्व, अग्नि तत्व, वायु तत्व, आकाश तत्व र पृथ्वी तत्व। पञ्चरंग भन्नाले हरियो रंग, नीलो रंग, सेतो रंग, पहेँलो रंग रहेका छन्। त्यसै गरेर पञ्च दिशा भनेपछि हामीले यो पूर्व, पश्चिम, उत्तर, दक्षिण र मध्य भागलाई प्रतिबिम्बित गर्ने गर्दछ। पञ्च स्वभावमा हामीले पञ्चस्कन्धको स्वभावलाई बुझ्न सक्छौं। पञ्चस्कन्धको स्वभाव भनेको नै पञ्च ज्ञानेन्द्रियको स्वभाव हो। पञ्च ज्ञानेन्द्रियको स्वभाव भनेको यो पञ्च कर्मेन्द्रियको स्वभाव हो। पञ्च कर्मेन्द्रियको स्वभाव भनेको पञ्च इन्द्रियको स्वभाव हो। पञ्च इन्द्रिय भनेपछि नाक, नाकले गन्धको स्वभावलाई बुझ्ने गर्दछ। आँखा, आँखाले दृश्यलाई चिन्ने गर्दछ। कान शब्द वा संगीत स्वरलाई सुन्ने गर्दछ। जिब्रोले स्वादलाई हामीले थाहा पाउने गर्दछ र यसरी स्पर्श गर्दाखेरि यो पूरा शरीरको छाला यसले हामीलाई अनुभव र अनुभूति दिने गर्दछ। यो पञ्च ज्ञानात्मको विभु भनेको यही हो।
अर्थात् हामीले अन्धकारबाट उज्यालोतर्फ जानको निमित्त कुनै पनि त्यहाँ विषयवस्तु हुनु पर्यो र त्यो विषयवस्तुलाई हाम्रो आँखाले देख्नु पर्यो। त्यो विषयवस्तुलाई आँखाले देख्नको निमित्त के चाहियो त भन्दाखेरि प्रकाश चाहियो। जसरी हामीले अन्धकारमा उज्यालो परेपछि त्यो उज्यालो परेको स्थानको वस्तुलाई चिन्ने गर्दछौं, त्यसै गरेर हाम्रो आँखा भनेको एउटा क्यामेराको लेन्स मात्रै हो भने पनि हुन्छ। क्यामेराले फोटो खिच्नको लागि पहिलाको जमानामा भए रिल चाहियो, अहिलेको जमानामा चिप्स त्यसमा चाहियो, तब मात्रै हामीले फोटो खिच्न सक्छौं। त्यसरी नै हाम्रो आँखा, जसलाई चक्षु इन्द्रिय भनेर भन्ने गरिन्छ, चक्षु इन्द्रिय आँखाले हेर्नको निमित्त त्यहाँ प्रकाशको आवश्यकता पर्दछ। प्रकाश कुनै वस्तुमा परेपछि यो चक्षु इन्द्रियले त्यो प्रकाशलाई हेर्ने गर्दछ र त्यो वस्तु देख्ने गर्दछ। जब प्रकाश परेपछि हाम्रो आँखाले हेर्ने गरिन्छ, त्यो बेलाको समयमा हाम्रो आँखा भनेको चक्षु इन्द्रियबाट त्यो चक्षु कर्मेन्द्रिय हुन पुग्दछ। कर्मेन्द्रिय भनेको काम गर्न सुरु गर्यो, आँखाले देख्न थाल्यो। देख्नको निमित्त प्रकाश चाहियो, अर्को वस्तु चाहियो। जब आँखाले अर्को वस्तुमा त्यो चाहिँ प्रकाश परेपछि देख्यो, यो बेला गरेको कार्यलाई चक्षु इन्द्रियको कार्य भनेर भनिन्छ भने आँखाले देखेपछि जुन कुराको हामीलाई अनुभव र अनुभूति हुने गर्दछ, त्यो अनुभव र अनुभूति हुने गरेको भनेको चक्षु ज्ञानेन्द्र अर्थात् चक्षु ज्ञानेन्द्रिय भयो। यसरी नै अब त्यो ज्ञानेन्द्रियले के गर्यो त भन्दाखेरि ज्ञान प्राप्त गर्यो। ज्ञान भनेको राम्रो ज्ञान पनि प्राप्त गर्न सक्छ, नराम्रो ज्ञान पनि। बुद्ध धर्म अनुसार हामी जब ज्ञान प्राप्त गर्छौं, त्यो सकारात्मक सोचका साथ राम्रो ज्ञान र अरूको हित र उद्धारको ज्ञान प्राप्त गर्दछौं। यसरी ज्ञान प्राप्त गरेको क्षणलाई हाम्रो चक्षु इन्द्रियबाट कर्मेन्द्रिय हुँदै चक्षु ज्ञानेन्द्रिय भयो। जब त्यो ज्ञानेन्द्रियले पनि बोध गर्न थाल्यो, के बोध गर्यो भन्दाखेरि राम्रो नराम्रो, ठूलो सानो आदि हामीले त्यो देखेको वस्तुको मूल्याङ्कन गर्न थाल्यो वा भन्न थाल्यो, अनुभव गर्न थाल्यो भने अनुभव केले गर्दछ त भन्दाखेरि हाम्रो चित्त मनले अनुभव गर्दछ। त्यो चित्त मनले अनुभव गर्नको निमित्त हामीलाई मस्तिष्कको आवश्यकता पर्दछ। यो मस्तिष्कले निर्देशन दिएपछि चित्त मनले त्यो हेरेर त्यसलाई बोध गर्ने गर्दछ। यसरी हेरेर बोध गरेको अवस्था भनेको चक्षु इन्द्रियमा त्यहाँ चाहिँ चित्त इन्द्रिय पनि जोडिन पुग्यो। यो अवस्था भनेको नै योग हो भने जब बोध भएर त्यो बोध भएको कुरालाई ठूलो सानो राम्रो नराम्रो भनेर हामीले विचार गर्न थाल्छौं, त्यो बेलामा हामीले पुरस्चरणको अभ्यासमा परिणत भएपछि हामीले देखेका, हामीले थाहा पाएका कुराहरू, बोध गरेका कुराहरू यदि नराम्रो भनेर चाहिँ हामीले अभ्यासबाट अभ्यस्त भएर अनुभव गर्यौं भने त्यो नराम्रो कुरालाई तुरुन्तै छोड्ने, त्याग्ने, नराम्रो कुरा कहिल्यै हुन नदिने र राम्रो कुरा
हामीले देख्यो भने त्यो राम्रो कुरालाई निरन्तरता दिने, अझै राम्रो देख्न सकिन्छ भने अझ राम्रो देख्नको निमित्त हामीले प्रयास गर्ने। यसरी यो पुरुष चरणबाट जब हामी माथि उठेर राम्रोलाई लिने, नराम्रोलाई छोड्ने, नराम्रो भएको छ भने क्षमा याचन सहित अब कहिले गर्दिन भनेर परिनिधान गर्ने, राम्रो छुटेको छ भने त्यो राम्रो छुटेकोलाई तुरन्तै सुरु गरेर अरूको हित र उद्धारमा लगाउने। यो नै स्कन्द ज्ञानको प्रयोग हो। तसर्थ आँखाले प्रयोग गर्ने स्कन्द ज्ञान चक्षु स्कन्द दृश्य हो। जिब्रो यो जीवा स्कन्धले प्राप्त गर्ने भनेको रस स्कन्द स्वाद, कान कर्ण इन्द्रियले प्राप्त गर्ने भनेको पञ्चस्कन्धमा शब्द स्कन्द सुर स्कन्द, त्यसै गरेर नाक कानले हामीले प्राप्त गर्नेको स्कन्द भनेको गन्ध स्कन्द। यो गन्ध स्कन्धलाई हामीले पहिचान गर्ने हो। तसर्थ यी सबैलाई चिन्नको निमित्त अझ एउटा यो शरीरको स्पर्शबाट हामीले प्राप्त गर्ने भनेको अनुभव र अनुभूति। जस्तो कि हावा चल्यो, हाम्रो गालामा, हाम्रो शरीरमा हावा पर्यो, त्यो हावालाई हामीले देख्न सक्दैन, तर त्यो हावालाई हामीले महसुस गर्न सक्छौं। तातो हावा आयो कि चिसो आयो। श्रावक ज्ञान अर्थात विपश्यनामा पनि आनापाना शक्तिमा पदार्पण गर्ने बेलामा जुन चाहिँ श्वास प्रश्वासलाई भित्र तान्ने र बाहिर निकाल्ने गर्दछौं, यो समयमा भित्र श्वास यो चाहिँ हावा तान्दा, हावा लिँदाखेरि तातो हावा आयो कि चिसो हावा आयो, त्यो तातो वा चिसो हावाले हाम्रो नाकको कुन ठाउँमा स्पर्श गरेर भित्र छिर्यो, यसको अनुभव र अनुभूति गर्ने हो। र श्वास प्रश्वास हामीले फेरेर बाहिर पठाउँदाखेरि तातो हावा बाहिर गयो कि चिसो हावा बाहिर गयो, त्यो हावाले कहाँ छोएर गयो, यो अनुभव र अनुभूति गर्ने हो। त्यसै गरेर हामीले कानले सुनेका शब्दहरू, स्वरहरू, संगीतहरू, यो स्वर संगीत आदि कानले सुनेका कुराहरू जब हामीले सुन्छौं, यो कर्ण प्रिय पनि हुन सक्छ, कर्ण अप्रिय पनि हुन सक्छ। कर्ण प्रिय अर्थात हामीले सुनेका स्वरहरू मधुर छन्, मनमोहक छन् भने, र ती सुनेका शब्दहरू हाम्रो निमित्त तारिफ गरेको छ भने हामीले सुनौ लाग्छ। जब हामीलाई गाली गरेको, हामीलाई अपशब्द प्रयोग गरेको वा हामीलाई चित्त नबुझ्ने कुरा कसैले गरेको हामीले सुन्यौं वा हाम्रो कानले सुन्न नचाहेको संगीतहरू हामीले सुन्न पुग्यौं भने त्यो कर्ण अप्रिय हुन सक्छ। तसर्थ यी कुराहरूको ज्ञान प्राप्त गर्ने भनेको स्वर स्कन्धमा पर्दछ, शब्द स्कन्धमा पर्दछ हो। आदरणीय कल्याण मित्रहरू, यसरी हामीले सम्पूर्ण ज्ञान प्राप्त गर्ने भनेको 5 प्रकारका हुने गर्दछन्। त्यसैलाई प्रतिबिम्बित गरेर पञ्चबुद्धको मुकुट पहिरिएर वज्रयान बौद्ध परम्परामा विशेष दीक्षाहरू प्रदान गर्ने, विशेष ज्ञानहरू प्राप्त गर्ने र विशेष पूजाहरू गर्ने गर्दछन्। यसरी ज्ञान दिने, ज्ञान लिने, विशेष पूजा गर्ने आदि भनेको नै बुद्धत्व प्राप्ति मार्गमा अग्रसर हुनको निमित्त अत्यावश्यक विषय वस्तुहरू हुने गर्दछ।
यसरी यी विभिन्न विषयवस्तुहरूलाई जब हामीले पञ्चस्कन्धमा चित्त इन्द्रियले महसुस गर्छौं, यो चित्त इन्द्रियले महसुस गरेको अवस्था भनेको नै एउटा महत्त्वपूर्ण स्वरूपमा हामीले पञ्चबुद्धको ज्ञान हो। तसर्थ पञ्चबुद्ध नै पञ्चस्कन्धको ज्ञान हो भनेर वज्रयान बौद्ध धर्मले तथागत बोधिसत्वचर्यामा अग्रसर हुनको निमित्त प्राप्त गर्ने ज्ञान हो। यसैलाई यो सुविशुद्ध धर्मधातु ज्ञान गाथाको 18औं पंक्तिमा उल्लेख गरेको हो। पंच कायात्मको बुद्ध, पंच ज्ञानात्मको विभु, पंच बुद्धात्मको त पंच चतुर संघ्रिका भनेर शाक्य मुनि बुद्ध वज्रयान बौद्ध धर्मका सम्पूर्ण चाहिँ ग्रन्थहरू मा के उल्लेख गरेको हुन्छ भन्दाखेरि शाक्य मुनि बुद्धले धर्म देशना गर्नुभयो आनन्द भिक्षुको अनुरोधमा, बोधिसत्वहरूको अनुरोधमा, किन्नरको अनुरोधमा, नागको अनुरोधमा, देवताको अनुरोधमा भनेर यसरी उल्लेख गरेका हुन्छन्। र यसरी अनुरोधमा शाक्य मुनि बुद्धले गर्नुभएको धर्म देशनाको आधारमा नै महत्त्वपूर्ण ज्ञानहरू प्रदान गर्नको निमित्त जे जति अभ्यासहरू गर्ने गरिन्छ, अभ्यस्त हुने गरिन्छ, त्यसरी अभ्यास र अभ्यस्त हुने प्रक्रिया भनेको नै वज्रयान बौद्ध धर्मको प्रयोगात्मक अभ्यास हो। प्रयोगात्मक अभ्यासले अनुभव र अनुभूतिलाई प्राप्त गर्दै आफूले प्राप्त गरेका अनुभव र अनुभूतिहरू राम्रा छन् भने त्यसलाई निरन्तर पालना गर्ने, निरन्तरता दिने, प्रणिधान गर्ने, नराम्रा छन् भने तुरुन्तै त्याग्ने र तुरुन्तै त्यागेर क्षमा याचना पनि गर्ने। राम्रा कुराहरू कुनै छुटेको छ भने तुरुन्तै सुरु गर्ने। यो 4 प्रकारका कुराहरू, नराम्रो हुन नदिने, नराम्रोलाई त्याग्ने 2टा कुरा, राम्रोलाई निरन्तरता दिने, राम्रोलाई सुरु नगरेको भए सुरु गर्ने। यी 4 प्रकारको ज्ञान भनेको नै चतुरसँग घृत बनेर यो सुविशुद्ध धर्मधातु ज्ञान गाथाको 18औं पंक्तिमा उल्लेख भएको हो। तसर्थ आदरणीय कल्याण मित्रहरू, वज्रयान बौद्ध धर्मले पूजा पाठलाई आधारित गरेर यिनै पञ्चबुद्धको ज्ञानहरू दिने गर्दछ, जसलाई धूप दीप गन्ध रसको आधारमा पनि बुझाउने गरिन्छ। धूप दीप गन्ध रस माल्य यो भनेको नै पञ्चस्कन्धको ज्ञान हो। पञ्चबुद्ध 5 दिशातिर फर्काएर राखेको हुन्छ। यो दिशा बोध गर्ने ज्ञान हो। पञ्चबुद्ध पहिलो वर्णमा वरद मुद्रामा यसरी रहेको हुन्छ, रत्न सम्भव बुद्ध। पुष्पर्श मुद्रामा नीलो रंगमा अक्षभ्य बुद्ध। बोध्यङ्ग मुद्रामा धर्मचक्र प्रवर्तन मुद्रामा वैरोचन बुद्ध सेतो रंगको। ध्यान मुद्रामा अमिताभ बुद्ध पश्चिम फर्केको। अभय मुद्रामा अमोघ सिद्धि बुद्ध हरियो रंगमा उत्तर फर्केको। जुन वैरोचन बुद्धको कुरा गरे, वैरोचन बुद्ध केन्द्र अर्थात मध्य दिशाको रूपमा प्रतिबिम्बित गर्ने गर्दछ। यो भनेको पञ्चतत्वको पनि प्रतीक हो। जल तत्व, अग्नि तत्व, वायु तत्व, पृथ्वी तत्व, आकाश तत्व। तसर्थ यिनै ज्ञानहरू
सम्पूर्ण ज्ञान हामीले जब प्राप्त गर्न सक्छौं थाल्छौं र यसलाई अनुभव र अनुभूतिको आधारमा मनलाई एकचित्तता गरेर हामी भित्र छिर्छौं समाधिस्थ भएर ज्ञान प्राप्त गर्छौं प्रतिबिम्बितलाई हामीले हेरेर शब्दलाई सुनेर स्वादलाई लिएर हामीले योगको अभ्यास गर्छौं र ठिक बेठिक छुट्याउन अघि भनेका चारवटा कुराहरू बेठिक भए तुरुन्तै छोड्ने बेठिक फेरि हुन नदिने दुईटा ठिक भए त्यसलाई निरन्तरता दिने र ठिक काम गर्न छुटेको भए तुरुन्तै सुरु गर्ने दुईटा गरेर चारवटा यो त्रिट कार्य हामीले गरेर जब अगाडि बढ्छौं यो अवस्थामा नै हामीले पुरस्चरणको अभ्यास हो भने अगाडि बढेर पारङ्गत भएपछि हामी पुरस्चरणबाट पनि पार भएर अनुत्तर योगमा प्रवेश गर्छौं अनुत्तर योग योगानुत्तर भनेको नै बुद्धत्व प्राप्ति भइसकेको अवस्था हो बुद्धत्व प्राप्त भइसकेको अवस्थालाई नै अनुत्तर योग योगानुत्तर भन्ने गरिन्छ तसर्थ आदरणीय कल्याण मित्रहरू यिनै कुराहरू यो 18औं पंक्तिमा उल्लेख गरेकोलाई व्याख्या विश्लेषणात्मक ढंगले यहाँहरूलाई जानकारी दिँदै आज 9 बजे जुन फेसबुकमा मैले अपलोड गरेको जुम आईडीमा तपाईहरु पनि सम्मिलित भएर वज्रयान बौद्ध धर्म र नेवा समुदाय बारे थप जानकारी लिन हुन विनम्र अनुरोध गर्दै नेपाली भाषाबाट बिदा हुन चाहन्छु बाबतु सर्वमंगलम I welcome all my Dhamma friends and followers in 236 episode of Vajrayana Buddhism. In this program, till yesterday I have described Nama Sangiti since 29 episodes. In this episode, I am continuing from 6th episode about Subhisuddha Dharmadhatu Jnanagatha, the 5th chapter of Nama Sangiti. Till yesterday, I have described you the 17th paragraph of Subhisuddha Dharmadhatu Jnanagatha. Today, I am going to elaborately give knowledge about 18th paragraph of Subhisuddha Dharmadhatu Jnanagatha. In the 18th paragraph, it is stated that Pancha Kayatmako Buddha, Pancha Jnanatmako Vibhu, Pancha Buddhatmako Ta, Pancha Chatura Sangha Trika. When we recite Pancha Kayatmako means the 5 different aspects of body. Body of whom? Body of Buddha. The philosophical knowledge Adi Buddhas are known as Pancha Buddha. They are in reality, they are not in human Buddha. They are the philosophical teachings to go onward to the enlightenment. When we say Pancha Buddha, the 5 Buddhas, the 5 Buddha denotes 5 directions. 5 directions means east direction with Akshabhya Buddha in blue color with hand posture by earth tossing. In the west side facing there will be meditated Buddha with red face, Amitabha Buddha. Meditative hand posture on the left hand palm, it will put the right hand palm
and the thumb nails will join like this. When you practice with this position in your meditation, when you concentrating your mind, you will get regenerating the knowledge in your mind. And on the southern side, there will be Ratnasambhava Buddha with blessing like this hand posture, Bharata Mudra. With Bharata Mudra and yellow in color. It means you are getting raised power from the universe. Nowadays in our roofs, you may see the solar panel. The solar panel will face to the south with a little bit in angle, not like this, not in like these angles. Because of these angles, you can absorb the sunlight. In the same way, because of Ratnasambhava Buddha, you are getting raised power from the universe, from the space. And when you see in the northern side, northern side, you can see the green Buddha with hand posture of Abhay Mudra for protection. Till this description I have described you, I have given you the knowledge of four directions, east, west, south and north. The central figure will be the Vairocana Buddha with Bodhyanga hand posture. This is esoteric and esoteric. With Dharma Chakra Pravartan, these courses you can visualize. Vairocana Buddha, the color will be the white. And the place of Vairocana Buddha in the middle, the center. The center point in a watch is utmost important. The center point of our body is also most important. The center point will be the dot. With the aggregates of multi-millennial dots, it makes the physical construction of body and something. So, Panchabuddha, till this stage I have described in this period, within few minutes, the five direction knowledge is the source of energy. The teachings of the Buddhist phenomena, the color knowledge. Panchabuddha also denotes the five elements: earth element, sky element, water element, fire element, and wind element. That's why when we thought about Panchabuddha in Vajrayana context, in Vajrayana text and texture, scriptures, you will find that Sakyamuni Buddha had given discourses to Ananda's request. Sakyamuni Buddha given discourses
as requested by the gods and goddesses. Sakyamuni Buddha given discourses as requested by Buddha and Bodhisattvas. In this way, the text will start it in Vajrayana Buddhist text. So, we memorize rediscoveries, reinvention, invented by the Sakyamuni Buddha and Buddha's discoveries, knowledge. To elaborately describe, it was from the ancient period, from the time of the Vipasvi Buddha, from the Iron Age, Satya Yuga. That's why. The Namasamhita's 5th chapter, Subhishuddha Dharmadhatu's 18th paragraph stated that Panchakayatmako Buddha means with these all aspect of 5 elements, 5 direction, 5 color, 5 knowledges, 5 sources, likewise. Pancha Jnanatmaka Vibhu, when we practice in our life that knowledges of all in 5, that creates energy in our life, which makes us liberating from the sufferings, which makes cure our sickness and the diseases. That's why the knowledges which we acquired from the Pancha Buddha is utmost important to survive in this miserable world by liberating from the sufferings and the sickness. Also, it is utmost important to have preserved the nature and natural environment too. We know that if we could not successfully preserve the nature and natural environment, it is very difficult to survive us. It is most important method to erase the sins and the negative thoughts. So, the knowledge and wisdom which we acquired from the Panchakayatmako Buddha, the 5 Buddhas, we will be success to acquire the knowledge to enter the enlightenment on the part of the Sakyamuni Buddha. That is why in the second line it is said that Pancha Buddhatmakota, when we gain the knowledge about the Pancha Buddha, the 5 Buddhas, knowledge in different aspects, we will have the knowledge of Pancha Indriyas. Pancha Indriya means the eye, nose, tongue, ear, and the body. We could get the ideas when there will be some light on the other objects at a time. We can see from our eyes. Our eye is eye element, which is called chakshu in Sanskrit. The sighted by the eyes, the views which we have seen, the objects, it is possible due to the light. When we are doing the action, that is called chakshu karmendriya, because it has done the action. And by seeing with our eyes, then we memorize some sort of knowledges. We gain the knowledges. That is chakshu jnanendra.
the knowledge and wisdom we have seen. And when we realize that knowledge and seen objects, either that is good or bad, either that is right or wrong, either that is big or small, with like these knowledges if we acquired, at a time the eye became the Chakshu Jnanendra, eye knowledge. It is only possible because of our mind. Our mind, our brain will direct to observe, to see when we got the light. At a time, these eyes will be the skanda, the practice of knowledge and wisdom, realization. So, in this way, by ear, we will hear the sound and the words. By nose, we will get the smell. By tongue, we will get the taste. By body, we will feel. These all knowledges, when we do the practices reflect us for the betterment of our life. To liberate from the sufferings, these activities is called the Panchaskanda knowledge. That's why, my dear Dhamma friends and the followers, when we understand Panchakayatmako Buddha, the 5 different colored, different facing Buddhas, it will teach us the knowledge. Because of that knowledge, we will get wisdom as well for the betterment of others' youth, to support others, to liberate others' suffering. It is called Pancha Buddhatmako Makuta. Because of an idea we acquired from the 5 Buddhas' knowledge, we will gain the 4 sides of knowledge, Chatura Sanghakrita. The Chatura Sanghakrita means we will get the 4 different aspects of the knowledge. When we do the Purusharan, we do the monitoring in our life. There are 5 steps of meditation till to get the knowledge of enlightenment. The first step is general meditation. That is called perfection in meditative concentration. To concentrate our mind, what we are seeing, to concentrate our mind, what we are hearing, to concentrate our mind, what we get the smell, to concentrate the mind, to take the taste, to concentrate the mind, to feel. And by feeling, by smelling, by getting taste, by hearing the sound, by visualizing the views, we reflect that in knowledge in our mind. This stage is known as the samadhi with yoga, the attachment. Because of the addition or attachment, when we feel good, when we feel bad, when we feel ugly, when we feel very good one. At a time we realize, to realize with like these knowledges,
then we understand the four matters of realization. The first matter is we realize the good one. The realization of good matter we should continue, and we must continue to that good matter of realization, matter of knowledge. And when we realize, oh, I have not done this good one, I will start immediately now and continue it. The second realization of knowledge. And the third realization of knowledge, we feel so sad. It must not done by myself. It's very pity to me. So I immediately confess which I have done the pettiness with the negative thoughts. And from this position, I will drop the negative thoughts. This is the third one. And the fourth one is, I never generate negative thoughts. I never generate the evil's manner in this way. Like these four types of knowledge, what we get is Chatura Jnana, Chatura Sangha Krita, Chatura Sangha Krika. These are the four aspects of knowledge. It is created from our mind. Without mind, we could not use the five elements. Until and unless we use our mind only, chitta matra, our eye is nothing. Until we use the mind only, our nose is nothing. Until we use our mind, the tongue is nothing. Until we use mind, our ear is nothing, and the body is nothing. When we thought about the mind, when we thought from the mind about the hearings, about the taste, about the smell, about the feelings, it is the most creation and generative active to mobilize our thoughts. This stage is known as Panchaskanda. By our tongue, Rasa Skanda, the taste of liquids. By ear, the taste of the sound of the words, Skanda, Swara Skanda. By eyes, Chakshu Skanda, to visualize. By tossing, we feel the feelings. You know that when the wind will come and that will touch to us, we just can feel the wind energy, but we can't see. The sound also we could hear, but we can't see the sound. These all types of waves are known as Nagas, the serpents in Vajrayana Buddhism. There are 32 types of waves in knowledge of Vajrayana Buddhism, which could generate and go on the positive aspect of our line-up. That is all known by mind only, chitta matra. We can realize. When we could success to get realization by mind,
about the 5 elements, then it is the stage of Anuttara Yoga. And it is the stage of we are in crossing towards the enlightenment. We are reached the optimum level of knowledge at a time. We ever been in the path of Buddhahood. We are ever been the nature of Buddha nature. That's why all my Dhamma friends and followers, in Subhisuddha Dharma Dhatu's 18th paragraph, it is mentioned that Panchakayatmako Buddha, with the knowledge of 5 different elements, 5 different body created in philosophy, Panchagyanatmak, it will give the full knowledge to go enlightenment towards the Buddha's nature, Buddhahood, Buddha's path. So, my dear Dhamma friends and followers, I am elaborately describing you the Nama Sangiti. Whatever we recite, whatever we read, whatever we have given knowledge by our teachers, we must understand from our mind to gain by our eyes, nose, tongue, ear and the body. Then only we could success to have knowledge, wisdoms, practice and its nature of Buddhahood. Thank you very much. I would like to also request you, if you are in Newa language learning, please watch tonight Nepal Standard Time 9 p.m. on Zoom, which I had already uploaded in my Facebook page. I am in a talk with Newa group. That's why if you are in your mind, you can realize the Newa language, please watch tonight at 9 p.m. as well. आदरणीय कल्याण मित्रहरू, पुनः एकपल्ट म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यदि तपाईहरूले नेपाल भाषा जान्नुहुन्छ, नेपाल भाषा बुझ्नुहुन्छ र नेपाल भाषा बुझ्ने प्रयासमा हुनुहुन्छ भने आज 9 बजे नेवा अर्गनाइजेसनले मसँग गर्ने टक खानावाला ज्याचो पनि हेरिदिनु हुन विनम्र अनुरोध गर्दछु र जुन जुम कार्यक्रममा हुनेछ र जुमलाई मैले फेसबुकमा शेयर गरिसकेको छु, त्यसको पासवर्ड आवश्यक छैन। जुम आईडी मा पसेर हेर्नुभयो भने यहाँहरूले सुन्न र यहाँहरूको विचार पनि प्रकट गर्न सक्नुहुन्छ भन्दै आजको यस वज्रयान बौद्ध शिक्षा कार्यक्रमको 236औं कार्यक्रमलाई यही अन्त्य गर्न चाहन्छु। भवतु सर्वमङ्गलम्।